नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृंखलामा म प्रस्तुता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। दर्शकवृन्द, अब लागौ आजको प्रस्तुतिहरूतर्फ। वैदेशिक रोजगार विभागले फ्री भिजा र फ्री टिकटमा रकम असुल्ने म्यान पावर कम्पनीलाई ऐन अनुसार कड़ा कार्यवाही थाल्ने भएको छ। विभागले गत सोमबार एक सूचना प्रकाशित गरी फ्री भिजा, फ्री टिकट र फ्री सर्भिसमा शुल्क लिन नमिल्ने जनाएको छ। रकम लिन मिल्ने डिमान्डमा समेत केही म्यान पावर कम्पनीहरूले तोके भन्दा बढी पैसा उठाएको र अभिमुखीकरण तालिम संस्थाहरूले पनि तालिम नै नदिई प्रमाणपत्र जारी गर्ने गरेको जनगुनासो बढ्दै गएपछि त्यस्ता कम्पनीहरूलाई वैदेशिक रोजगार ऐन अनुसार कार्यवाही गरिने विभागले सूचना जारी गरेको हो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको सल्लाहकारबाट व्यवसायी किरण किशोर घिमिरेले राजीनामा दिनुभएको छ। संघको नेतृत्वको कार्यशैली प्रति असन्तुष्टि जनाउँदै आफूले राजीनामा दिएको कञ्चन ह्युमन रिसोर्स प्रणालीका सञ्चालक समेत रहनुभएका घिमिरेले कार्यक्रम वैदेशिक रोजगारलाई बताउनुभयो। उहाँले संघको नेतृत्वले व्यवसायिका समस्या समाधान गर्न संघर्ष लगायतका कदम नचाली भीएलएम, बायोमेट्रिक, सुरक्षा तालिम, फोसा जस्ता सिन्डिकेटको समर्थन गरेको आरोप लगाउँदै संघको सल्लाहकारमा रहिरहन नैतिकताले नदिएकाले राजीनामा दिएको बताउनुभयो। यस्तै संघका अन्य 3 जना सल्लाहकार प्रेम बहादुर कटवाल, नवराज केसी र कृष्ण पौडेलले संघको वर्तमान नेतृत्वको कार्य समितिको क्रियाकलाप र नेतृत्व क्षमता माथि व्यवसायीहरूले प्रश्न उठाइरहेको भन्दै नयाँ निर्वाचन मार्फत कार्य समिति चयन गर्न संघमा लिखित सुझाव पेश गर्नु भएको छ। स्मरणीय छ, संघका अर्का सल्लाहकार विमल ढकालले यस अघि नै राजीनामा दिइसक्नु भएको छ। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यान पावर कम्पनी गुडविल इन्टरनेशनल प्रणाली, वसुन्धरा, काठमाडौँ। फोन 43 83 859, मोबाइल नम्बर 98 510 91 122, 98 010 91 122। सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला। ओ भाइ कता? हैन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदा हुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै हैन, उहाँहरू पनि ठगिनु भएको छ। बा, हामी ठग्यौ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै दियो। बेलामा बुद्धि पुगेन, अब के गर्ने हो? त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यान पावर कम्पनी नै रोज्नुहोला, जसले तपाईको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ। प्रुडेन्शियल ओभरसिज प्रणाली, 3 कुनै सुविधानगर, काठमाडौँ। फोन 448005। परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाए। म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको हो र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन। आईएसओ सर्टिफाइड म्यान पावर कम्पनी ब्लू स्काई इन्टरनेसनल। के तपाईँ सुरक्षित र भरपर्दो म्यान पावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदिक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदिक्षा ओभरसिज प्रणाली, सामाखुसी टाउन प्लानिङ, काठमाडौँ। फोन नम्बर 43 80 181, 43 88 200। दर्शकवृन्द, यो छोटो विश्रामपछि स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। यस्तै सामग्री अबको प्रस्तुतिमा। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमको एक प्रतिनिधि मण्डलले वैदेशिक रोजगार विभागका महानिर्देशक भरत सुवेदीलाई भेटी व्यावसायिक समस्या समाधानका लागि पहल गर्न आग्रह गरेको छ।
फोरम नेपाली कांग्रेस निकट वैदेशिक रोजगार व्यवसायीहरूको संस्था हो। सो भेटमा फोरम अध्यक्ष प्रज्ञान नेउपाने, पूर्व अध्यक्ष एवं सल्लाहकार विमल ढकाल, तिलक राणाभाट लगायतले मैन पावर व्यवसायले भोगिरहेका विविध समस्याका बारेमा महानिर्देशक सुवेदीलाई जानकारी गराउनु भएको थियो। अहिले भर्खरै हाम्रो विमर्शले कुरा राख्नु पूर्ण क्षमता सर गइसकेपछि विभाग वास्तवमा लाचारै भएको थियो र आज सरको भाषण सुन्दा अहिले कुराहरू सुन्दाखेरि साँच्चै नै हामीले सही किसिमको गार्जियन पायौँ कि भन्ने एउटा महसुस पनि भएको छ। अब सबै कुराहरू व्यवसायिक इस्यु त छन्। हाम्रो वैश्विक रोजगार ऐन 2064 आफैमा पूर्ण छैन, यसमा कतिपय प्र्याक्टिसमा पनि आइसकेको स्थिति छ। त्यो ऐन जब आयो देशमा त्यही समयमा 64 देखि हुबहु लागू गरिदिएको भए आजको यो सेक्टर अलग्गै हिसाबले पनि जान्थ्यो होला। सबै डिजी साहब, मन्त्रीज्यू र सचिवहरूको आफ्नो तर्जुमा चल्यो। त्यो केही कमी कमजोरी व्यवसायी पनि होला, हामीले सङ्घबाट सही किसिमले एप्रोच गर्न नसकेको पनि हुनसक्छ। तर अहिले पछिल्लो समयमा अब धेरै कुराहरू आइसकेको स्थिति छ। अब हजुरकै टाइममा चाहिँ अलिकति अहिले हामीले चाहेको कुरा धेरै पनि छैन, यस बेला धेरै कुरा ट्र्याकमा आइसकेको स्थिति छ र सरकारले गरेका निर्णयहरू, राजपत्रमा आएका कुराहरूलाई हुबहु लागू गराउने एउटा ओरिएन्टेसन साहित्यको हिसाबले दिनुपर्ने हुन्छ होला यो कार्यालयमा। र अर्को कुरा जुन छ यो वैदेशिक रोजगार ऐनलाई चाहिँ अहिले समय सापेक्ष अलिकति परिमार्जन गरेर जानुपर्छ र सबैभन्दा पहिलो उद्देश्य हाम्रो भनेको पनि जानी कामदारको हक र हितकै लागि व्यवसायले पनि काम गर्ने हो। उहाँहरूको हक हित सुरक्षित भयो भने हामी पनि यो 2017 साल कार्तिक 25 गते पनि निस्केको छ। यो अहिले पनि कन्ट छ। अनि त्यसपछि अस्ति भर्खरै मात्रै हामी सङ्घ मार्फत एउटा के पनि हामीले एप्रोच गरेका छौँ भने यो वैदेशिक रोजगार ऐन त्यो दफा 24मा त्यो 3 सम्म स्पष्टीकरणसम्म के खुलाइएको छ भने वैदेशिक रोजगार ऐनले चाहिँ अथवा सरकारले सेवा शुल्क र लाग्ने खर्च, प्रवर्तन खर्चलाई तोक्न सक्नेछ भनेर त अहिलेसम्म तोकेको स्थिति छैन। 55भन्दा उता वैदेशिक रोजगार ऐन 2042ले चाहिँ खुलाएको थियो। अधिकतम 6 महिनासम्मको तलब लिन पाउने र पहिलो महिनाको तलबको 25% अथवा 5000लाई चाहिँ इन्कम मानेर ट्याक्स बुझाउने भन्ने अहिलेसम्म यो प्र्याक्टिसमा नै हामी गइरहेको छौँ। यो सफिसियन्ट छैन। कम्तीमा 10-15 हजार अथवा अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार 1 महिना तलब बराबरसम्मको चाहिँ एउटा सविचारको चाहिँ व्यवस्था पनि गर्ने, अथवा ट्याक्समा पनि त्यही हिसाबले चाहिँ हामी अकोमोडेट हुने कि भन्ने पनि हामीले अस्ति राखेका छौँ। यतातिर अलिकति हजुरले ध्यान दिनुपर्ने हुन्छ। सो भेटमा महानिर्देशक सुवेदीले आफूले चाँडै सुधार प्रक्रिया थाल्ने बताउँदै सरकार र मैन पावर व्यवसायी कामदारको हित हुने विषयतर्फ केन्द्रित हुनुपर्ने धारणा राख्नुभयो। त्यसले गर्दाखेरि मैले यहाँ पर्सेन्टेजसम्म यहाँहरूको मैले सहयोगको अपेक्षा गर्छु। त्यो पनि संस्थागत सुधारको लागि, यो विभागको सुधारको लागि, यो चाहिँ यो के अरे चाहिँ मैन पावरको इज्जतको प्रतिष्ठाको उठाउनको लागि र त्यो गरिब जनताले नठगोस् भन्नुलाई मेरो चाहिँ मोटो एउटै मात्रै छ। मेरो उद्देश्य चाहिँ त्यो ठगिनु भएन, यहाँहरूको तर्फबाट ठगिनु भएन। आजैका मितिबाट यहाँहरूले चाहिँ के भने यो ठगिने काममा चाहिँ हामी इन्भल्भ नहौँ भन्ने कुरो भित्रैबाट आइदिनु पर्यो। मेरो रिक्वेस्ट त्यति नै हो। उहाँका अनुसार विदेशी दलालको चलखेल रोक्न रोजगारदाता कम्पनीले नेपाल सरकारलाई डिमान्ड पेपर उपलब्ध गराउनु पर्ने र विभाग मार्फत नेपालका मैन पावर कम्पनीलाई वितरण गर्ने तयारी भइरहेको छ। त्यो मैन पावरको अडाउ चाहिँ के भने सरकारको उसमा आओस्, वैदेशिक रोजगार विभागमा आओस्, मैले यहाँहरूलाई दिन पाऊँ। ल यति चाहिँ के भने यहाँहरू चाहिँ कतारबाट यति आयो, बेलायतबाट चाहिँ यति आयो, क्यानाडाबाट यति आयो, यो सिट आयो, तपाईँहरू को चाहिँ के भने पठाउन इच्छुक हुनुहुन्छ तपाईँहरू पठाउनुहोस् होइन। तपाईँहरूको चाहिँ आज के भने कति पैसा तपाईँले पठाउनुहुन्छ G2Gबाट गएर तपाईँहरूलाई नै पठाउनु। मान्छे सेलेक्सन गर्नदेखि लिएर 2 पैसा नाफा हुने तपाईँले चाहिँ गर्ने काम चाहिँ मैन पावर कम्पनीलाई पनि दिने, सरकारले गरेर साध्य हुँदैन। तर गभर्मेन्टको चाहिँ एउटा चाहिँ बिचमा हुनु पऱ्यो, गभर्मेन्टकै उसमा त खातामा चाहिँ पैसा जम्मा हुनु पऱ्यो। अनि त्यो पढाउने काम पनि आज के भने गभर्मेन्टले तोकेको चाहिँ आज के भने उनीहरूले मात्रै गर्नु पऱ्यो अथवा गभर्मेन्टको निकायले दिनु पऱ्यो होइन। त्यो चाहिँ के भने विश्वमै त्यही छ। जहाँसुकै भने तपाईँको फिलिपिन्स सबभन्दा बढी मैन पावर चाहिँ के भने विदेश पठाउने र सबभन्दा लामो पुरानो भनेको फिलिपिन्स हो। फिलिपिन्सको मेडहरू भनेको चाहिँ तपाईँ संसारभरि छरेर गइरहेको छ होइन। उनीहरूकोमा त्यति सिस्टमाइज छ। उनीहरूको चाहिँ आज मान्छे बाहिरबाट आउँदाखेरि तपाईँको हिरो हिरोइनलाई चाहिँ स्वागत गरे जस्तो चाहिँ उनीहरूको छुट्टै च्यानल उनीहरूको चाहिँ छुट्टै छ होइन। यस बारेमा रोजगारदाता मुलुकसँग कुराकानी भइरहेको महानिर्देशक सुवेदीले बताउनुभयो। नेपाल आउने डिमान्ड लेटरमा सम्बन्धित देशमा रहेका नेपाली दूतावासको स्वीकृति अनिवार्य हुनुपर्ने व्यवस्था गरे विदेशी दलालको चलखेल बन्द हुने सुवेदीको भनाइ थियो। विदेशमा चाहिँ आज एजेन्टहरूको कुरो आयो, त्यो विदेशमा बस्ने एजेन्टहरू नै आज त्यसलाई चाहिँ खतम पार्नु। त्यो विदेशको एजेन्टहरूको कारणले गर्दा तपाईँहरूले पनि बढी पैसा लिनुपर्ने होइन। मैले त्यो कुरो पनि बुझिरहेको छु तपाईँहरूको होइन। तपाईँहरूको गोजीमा हालेको कारणले मात्रै होइन, तपाईँहरूले पनि उता त्यो तिर्नुपर्ने हुन्छ। त्यो त्यसको मार चाहिँ हाल्छ, त्यसमा पहिले छ। त्यो मैले बुझ्दा मैले के गर्न खोजिरहेको छु अब भनेदेखि त्यो आज पनि त्यहाँ एउटा माइनेटमा आइसकेको रहेछ। अस्ति पनि परराष्ट्रमा 2 चरण मिटिङ भइसक्यो। हामीले अहिले के गर्न खोजिरहेको छौँ म आइकन भने
परराष्ट्र मन्त्रालयले त्यो चाहिँ सुरुको डिमान्ड नै परराष्ट्र मन्त्रालयको एमएसीले अथवा हाम्रो चाहिँ के भने श्रम सहचारले एटेस्टेड गर्नु पर्यो होइन। अहिले त्यहाँ लेखिएको छ सिन बाई एमएसी भनेको छ। एमएसीले हेऱ्यो भने हेरेको रहेन, एटेस्टेड गर्नुपर्छ सही हो कि होइन। फिल्ड सकिन्छ भने फिल्डमा गएर चाहिँ के भने त्यो कारखाना गएर निरीक्षण गरेर आउट बरु पैसा बोर्डले दिएला अथवा केही गर्ला होइन। त्यो चाहिँ आएर गएर फिल्डमा गएर चाहिँ त्यो कारखाना निरीक्षण गर 200, 300, 500, 1000, 4000 चाहिँ डिमान्ड पठाउने चाहिँ के भने फ्याक्ट्री कस्तो रहेछ गएर कमसेकम हाम्रो एमएसीले गएर हेरेर आउनु पऱ्यो होइन। त्यो हेरे आइसकेपछि एकपल्ट हेरे आइसकेपछि त अर्कोपल्ट त टेलिफोनबाट पनि चल्छ नि, यो यस्तो रहेछ यहाँ चाहिँ यस्तो सिस्टम भने त्यो त बुझिन्छ भने एकपल्ट तपाईँहरूले जानैपर्छ भन्ने खालको कुरा हामीले उहाँहरूलाई बाध्य चाहिँ त्यो हुनुपर्छ भनेर हामीले चाहिँ यहाँ करेस्पोन्डेन्स अगाडि बढिरहेका छौँ। मेन पावर व्यवसायले प्रष्ट कानूनी व्यवस्थाको अभावमा सरकारलाई कर तिर्छौ भन्दा पनि फोरम अध्यक्ष न्यौपानेले सो सम्बन्धी कानूनी व्यवस्था गर्न पहल गर्न सुवेदीलाई आग्रह गर्नुभयो। हामी पनि यो चेन्ज गर्नुपर्छ भन्ने कुरा धेरै 10 बुझे 15 बुझे माग लिएर जस्तै ट्याक्सकै कुरा हजुरले भन्नुभयो। हामी ट्याक्स तिर्छु भन्दा पनि ट्याक्स तिर्न पाइएको छैन। तिरौँ न त ट्याक्स होइन। हाम्रो के अरे कुन सिस्टमले पैसा बाहिर जानुपर्छ, हामीले किनेका भिसा कसरी जान्छन् पैसा हामीलाई लिगली छैन होइन। हामीलाई यो तरिकाले बनाइदिनु भने हामीले लिखित रूपमा धेरै पटक दियो, प्रबन्धन बोर्डमा पनि हामीले दिइसक्यौँ होइन। दाइहरू चाहिँ हामीले पठायौँ त्यहाँ भनेर राज्यबाट पनि सुविधा हामीले पाएको छैनौँ कि। जस्तै यो तरिकाले गर्दा यिनले दिन खोजिरहेछन् राज्यलाई भने त राज्यबाट पनि केही पहल भइदिएपछि हामीलाई सजिलो हुन्थ्यो होइन। हजुरलाई थाहै छ यो विषयमा होइन। पैसा कति हामीले मुनाफा खान्छौँ, कति बाहिर पठाउँछौँ, कति राज्यलाई ट्याक्स दिनुपर्छ। हाल मेन पावर व्यवसायले बुझाउने राजस्व लगभग 5 करोड़ मात्रै भएको जनाउँदै न्यौपानेले कानूनी व्यवस्था प्रष्ट गरे सो रकम 5 अरब पुग्ने दावी समेत गर्नुभयो। हामीले अहिले ट्याक्स तपाईँको 4-5 करोड़ मात्रै ट्याक्स रेकर्ड होला चाहिने कर कार्यालयमा। त्यो हामीले भनेको हिसाबमा ट्याक्स हुने लगभग 4 देखि 5 अरब रुपियाँ ट्याक्स हुँदो रहेछ वर्षको। हामीले जुन अहिले यो अनुसार जाउँ हामीलाई पनि ट्याक्स तिरौँ र हाम्रो मुनाफा पनि क्लियर भयो भने हामी पनि चल्न सजिलो भयो। हामी पनि ठुल्ठुला गाडीमा चढेपछि सुहाउने भयो। फोरमका सल्लाहकार विमल ढकालले हाल वैदेशिक रोजगार व्यवसायी र श्रमिक दुवै असुरक्षित रहेको बताउँदै ढुक्कसँग काम गर्न सक्ने वातावरण बनाउन महानिर्देशक सुवेदीलाई आग्रह गर्नुभयो। विभागमा महानिर्देशक छ छैन भन्ने कुरा पनि हामीलाई अनुभवै छैन। जति आउनु हो नि उहाँहरू आउने डराउने केही गर्नु पनि नसक्ने अब केही व्यवसायको लागि अब कामदारको लागि केही गर्नु पर्यो नि उहाँहरूले दिन काट्ने भन्दा कुनै कामै गर्नु भएन कसैले पनि। अब यो अहिले अब डी साहब आउनु भएको छ, हाम्रो पनि सहयोग हाम्रो शुभकामना डी साहबबाट केही होस्। अब हामी सबैको उद्देश्य के भने कामदार नठकिउन्, अब कामदारकै हकित होस् भन्ने पहिलो प्राथमिकता कामदार हो। अनि हामीले पनि त्यही सोचिरहेछौँ सब कामदार मर्कामा पर्नु भएन, कामदार सुरक्षित हुनु पर्यो र त्यसमाथि व्यवसाय गर्ने व्यवसाय पनि सुरक्षित। हामीलाई पनि ठुलो छ चुन्ठे मुन्ठे हामीलाई पनि तर्साउने गर्ने यताउता हामी तिनीहरूसँग पनि हामीलाई भिड्नु परिरहेछ। यहाँ सानो एउटा ऊ पऱ्यो भने मान्छे चुन्ठे आउँछ अफिसमा। अब त्यो सेक्युरिटीको पनि राज्यले व्यवसायको सेक्युरिटीको पनि व्यवस्था गर्नु पर्यो। एकजना श्रम प्रतिनिधि वा एजेन्टले एउटा मात्रै म्यान पावरमा काम गर्नुपर्ने व्यवस्था भए पनि उसले 4-5 वटा सम्ममा काम गर्ने गरेको र ऊ कुनै प्रति पनि जिम्मेवार नहुने गरेको पाइएकाले त्यस्ता श्रम प्रतिनिधिलाई विभागले कारबाही गर्नुपर्ने ढकालको माग थियो। एउटा व्यक्तिले 5 वटा 6 वटा हामीले त साथीहरूलाई पनि भने हाम्रो साथीहरूलाई यो हरेक मान्छे ठेक्का दिने काम नगर्नुहोस्, एउटा आफ्नो अफिसियल कर्मचारी राख्नुहोस् भनेर त्यो गर्नुहोस्। कसैले त्यो गरेको छ त्यस्तो मान्छेलाई कारवाही गर्नुहोस् न। त्यो 5 वटा डिल गरेर हिँड्ने मान्छेलाई भनेको अब त्यो वास्तवमा यता सरकारी पक्षबाटै पहल नभएको हिसाब। रोजगारदाता मुलुकमा रहेका नेपाली राजदूतहरू नै बिचौलियासँग मिलेर व्यापार गर्नतिर लाग्ने गरेको उदाहरण प्रस्तुत गर्दै ढकालले उनीहरूलाई मर्यादित बनाउन सरकारले पहल गर्नुपर्ने बताउनुभयो। राजदूतले अब त्यो डिमान्डहरू चाहिँ सर्टिफाई गर्न लिएर गएको होला। अनि यो कम्पनी राम्रो छैन, यहाँ एउटा कम्पनीसँग एफिलिएसन भएर अनि यो कम्पनी राम्रो छैन त योसँग काम हुँदैन त्यसले यसलाई त्यही भनेर फाइल रोकेर अब एमएसआरै मेन पावरसँग मिलेर बिजनेस गरे पनि अनुभव छ हामीसँग। विभागका कर्मचारीले हलो अड्काएर गोरु चुट्ने गरेको भन्दै ढकालले त्यस्तो प्रवृत्तिको अन्त्य हुनुपर्ने माग गर्नुभयो। सानातिना कुराहरूले चाहिँ हामीलाई एकदम समस्या परेको छ कि ऐन कानूनले पनि तपाईँको निषेध नगरेको खालि कर्मचारीले घुमाइदिने कि हलो अड्काएर गोरु कुट्ने भने जस्तो। अनि त्यो चाहिँ अब त्यहाँ पनि त्यस्तो भएको छ, हजुरले पनि अध्ययन गर्दै जानुहोस् होइन। व्यवसायीहरूको कुरा सुनेपछि महानिर्देशक सुवेदीले म्यान पावर सञ्चालकहरूले कम्पनीको शेयर धेरै व्यक्तिलाई दिँदा समस्या आएको भन्दै 51% भन्दा बढीको शेयर एउटै व्यक्तिको नाममा हुनुपर्ने कानूनी व्यवस्था गर्न लागि जानकारी दिनुभयो। कम्पनीको तपाईहरुले सञ्चालक परिवर्तन गर्दाखेरि चाहिँ मैले 51% चाहिँ तपाईहरुले नबेच्नुस् भन्ने मेरो आग्रह।
होइन 51% चाहिँ अर्कालाई दिन नपाउनुहोस् तपाईँले। म त्यसमा अलिकति चाहिँ बाधक बन्दैछु। किन बाधक बन्दैछु भनेदेखि यहाँ करोडौँ रुपियाँ खेल रहेछ त्यो फर्मको चाहिँ उ गरेकोमा होइन। भोलि अलिक सोझो साझो मान्छे त आज किन लुटिने पिटिने कुटिने अपहरण हुने भएर पनि त्यो चेन्जहरू हुनसक्छ होइन। त्यसले गर्दा पनि 51% भन्दा घटीको चाहिँ उसलाई चाहिँ मैले मान्छे खोज्दिनँ होइन। 51% भन्दा बढी चाहिँ आएर चाहिँ उसले बेच्छु भनेर आयो भने मलाई त्यो मान्छे यहाँ उपस्थित गराएर मैले स्वतन्त्र ढङ्गले त्यसलाई चाहिँ आएर परीक्षण नगरिकन मैले त्यो एउटा 51% तपाईँहरूलाई नामसारी गर्नुमा अहिले मैले चाहिँ यो चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा रोकेको अवस्था छ। महानिर्देशक सुवेदीले एउटा श्रम प्रतिनिधिले एक भन्दा बढी म्यान पावरको काम गरे कानून बमोजिम कार्यवाही गरिने बताउँदै एजेन्ट र श्रम प्रतिनिधि व्यवस्थापनका लागि डिजिटल स्मार्ट कार्ड वितरण गर्ने तयारी भइरहेको उल्लेख गर्नुभयो। ई गभर्मेन्ट्समा जाने पनि कुराहरू हामीले ल्याइरहेका छौँ होइन। तपाईँले सिधै इमेलमा चाहिँ आएर चाहिँ हाम्रो यो छ भनेर चाहिँ एट्याच गरेर चिठीहरू अथवा इमेल पठाएर पनि आएर गर्न सक्नुहुन्छ। त्यसले गर्दा इमेललाई हामीले चाहिँ अब यो सरकारले पनि मान्यता दिइसकेका विषय भएको हुनाले ई गभर्मेन्ट्सको उसमा जानलाई सजिलो हुन्छ, चाँडो हुन्छ। यो चाहिँ पेपरलेस पनि हो, हात मान्छे कुदाइरहनु पनि परेन यो दुनियाँ ट्राफिकको जमानामा होइन। त्यसले गर्दाखेरि त्यो कतिपय कुराहरू हामीले चाहिँ ई गभर्मेन्ट्सको चाहिँ उसमा सिस्टममा पनि हामी जानमा यहाँहरूले पनि मद्दत गरिदिनुहोस्। सञ्चालकको चाहिँ आज मलाई 3 पुस्ते सबै उपलब्ध गराइदिनु पऱ्यो। यहाँ सञ्चालकको मात्रै होइन, मैले चाहिँ त्यो प्रतिनिधि र एजेन्टहरू सबैको चाहिँ मैले 3 पुस्ते चाहिँ मागिरहेको छु। र मैले अघि पनि भनिहालेँ 5 जनासम्मले एउटाले 5 जनासम्मको चाहिँ प्रतिनिधित्व गरेको पाइयो। त्यो पाइयो भने त्यसलाई बन्द गर्नको लागि भने चाहिँ अहिले नयाँ कार्ड त्यो पनि डिजिटल कार्ड चाहिँ आएर प्रतिनिधिलाई र एजेन्टहरूलाई डिजिटल कार्ड चाहिँ उपलब्ध गराउने भएर यहाँ वर्कआउट मैले सुरु पनि गरिसकेका छु। त्यो यहाँहरूको पनि एउटा संस्थागत हितको लागि होस् र यहाँहरूले पनि मद्दत गरिदिनु होला। मलाई फोटो समेतको त्यसको विवरणहरू उपलब्ध गराइदिनु होला। यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने पङ्गेनी ह्युमन रिसोर्स प्रणाली सामाखुसी काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 40 20 015, मोबाइल नम्बर 98 511 57 335। विश्वासिलो काम पङ्गेनी हो नाम। मलेसिया, कतार, दुबई आदि मुलुकमा वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। मदिना इन्टरनेशनल सर्भिसेज प्रणाली, मान भवन, ललितपुर। फोन नम्बर 55 29 855 55 29 855। तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ। प्याराडाइज इन्टरनेशनल प्रणाली, बखुण्डो, ललितपुर। फोन नम्बर 55 34 042 55 22 063। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यान पावर कम्पनी गुडविल इन्टरनेशनल प्रणाली, वसुन्धरा, काठमाडौँ। फोन 43 83 859, मोबाइल नम्बर 98 510 91 122 98 010 91 122। दर्शकवृन्द, यो छोटो विश्रामपछि पुनः स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न म्यान पावर कम्पनीहरूले ल्याएको मागहरूको बारेमा पनि जानकारी गराउने गर्दछौं। यस्तै जानकारी अबको प्रस्तुतिमा। वैदेशिक रोजगारका लागि युनाइटेड अरब इमिरेट्स अर्थात युएई आकर्षक गन्तव्य मानिन्छ। राजधानीको सामाखुसी चोक नजिकै रहेको अञ्जली ओभरसीज सर्भिस प्रणालीले पनि युएईको रोजगारीलाई विशेष प्राथमिकता दिँदै आएको छ। यद्यपि अञ्जली ओभरसीजले युएई, कतार, मलेसिया लगायतका मुलुकहरूमा ड्राइभरदेखि सेक्युरिटी गार्डसम्म र हेल्पर, मेसन, कार्पेन्टरदेखि ओभरसियर इन्जिनियरसम्म मात्र होइन, होटल र रेस्टुरेन्टहरूमा समेत विभिन्न क्याटेगोरीमा पुरुष तथा महिला कामदारहरू पठाउँदै आएको छ। अहिले पनि अञ्जली ओभरसीजमा विभिन्न मुलुकका विभिन्न कम्पनीहरूका लागि नेपाली कामदारहरूको माग रहेको अञ्जली ओभरसीज सर्भिस प्रणालीका सञ्चालक टीका शिवाकोटीले जानकारी दिनुभयो। खास गरेर हाम्रो अञ्जली ओभरसीजमा वैदेशिक रोजगारको लागि प्रमुख गन्तव्यको रूपमा हामीले दुबई, मलेसिया, दोहा, कतार, साउदी अरब तथा समग्र खाडी मुलुक र मलेसियालाई हामीले फोकस गरेका छौं। त्यस्तै गरेर दोहा, कतारको हकमा कन्स्ट्रक्सनको फिल्डमा विभिन्न क्याटेगोरिजमा र लेबर अनि त्यस्तै गरेर ट्याक्सी ड्राइभरहरूको पनि हामीसँग प्रचुर माग भइआएको छ। दुबईको हकमा सेक्युरिटी गार्ड, हस्पिटालिटिज र क्लिनिङ डिभिजनमा बढीभन्दा बढी नेपाली कामदारहरूको माग भइआएको छ। निश्चित रूपले के छ भने ट्याक्सी ड्राइभर एउटा स्किल्ड
काम जानेको पेशा अन्तर्गत पर्ने भयो र अरू काममा जानुभन्दा ट्याक्सी ड्राइभरमा चाहिँ नि कमाईको हिसाबले आफ्नो चाहिँ उसको पर्फर्मेन्सको हिसाबले धेरै आकाश जमिनै फरक पर्छ। अञ्जली ओभरसिजले पछिल्लो समयमा ड्राइभरका मागहरूलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। विदेशमा ड्राइभरहरूको कमाई राम्रो हुने भएकाले पनि यसतर्फ जोड़ दिइएको अञ्जलीका सञ्चालक शिवाकोटी बताउनुहुन्छ। यसै क्रममा अञ्जली ओभरसिजले यूएई का लागि भिआईपी लिमोजिन तथा ट्याक्सी ड्राइभरहरूको माग ल्याएको छ। यूएई को इमिरेट्स ट्याक्सी कम्पनीका लागि अञ्जली ओभरसिजले ल्याएको 100 जना लाइट ड्युटी ड्राइभरहरूको बेसिक तलब 1300 दिराम बाहेक कमिसन सिस्टममा काम गर्नुपर्ने कम्पनीले जनाएको छ। कमिसन बेसिसमा खास गरेर एउटा निश्चित प्रक्रिया पूरा गरेपछि कमिसन बेसिसमा उहाँहरूले काम गर्नुपर्ने हुन्छ। कमिसन बेसिसमा भएकोले गर्दा आफूले जति लगन मेहनत देखाएर काम गर्यो त्यति नै बढी भन्दा बढी कमाउने चाहिँ अवस्था सिर्जना भएको छ यस कम्पनीमा। यूएई को इमिरेट्स कम्पनीमा हजारौं नेपाली ड्राइभरहरूले यस अघि पनि काम गरिरहेका छन्। उनीहरूले 5000 देखि 8000 दिरामसम्म अर्थात मासिक नेपाली करिब 1,30,000 देखि 2,25,000 सम्म कमाइरहेको अञ्जली ओभरसिजका प्रबन्ध निर्देशक शिवाकोटीले दावी गर्नुभयो। सेवा सुविधाहरू त्यो सम्पूर्ण रूपले हामीले सुरुमा नै उहाँहरूलाई एग्रिमेन्ट देखाएर त्यसको अक्षरश उहाँहरूलाई ब्रिफिङ हामी गर्छौं नै। त्यहाँको लेबर लले तय गरेका सम्पूर्ण सेवा शर्तहरू पाउने नै भए बाँकी उहाँहरूलाई चाहिँ लाइसेन्स नलिँदासम्मको एउटा प्रक्रिया र लाइसेन्स लिए पछाडिको अरू प्रक्रियाहरू विविध रूपमा विस्तृत रूपले हामीले उहाँहरूलाई हाम्रो अफिसमा र हाम्रो सम्बन्धित शाखा या सम्पर्क व्यक्तिहरू मार्फत उहाँहरूलाई हामीले ब्रिफिङ गर्ने गरेका छौं। हाम्रो अफिसमा उहाँहरूले सम्पर्क राख्नुभयो भने हामी सम्पूर्ण कुरा उहाँहरूलाई डिटेलमा जानकारी गराउँछौं। यूएई को इमिरेट्स ट्याक्सीमा काम गर्न नेपाली तथा जीसीसी लाइसेन्स भएकाहरूले पनि आवेदन दिन सक्ने र उमेर 25 वर्षदेखि 45 वर्षसम्मको हुनुपर्ने कम्पनीले जनाएको छ। उमेरको हकमा 24 वर्षदेखि लिएर माथिमा 45 वर्षसम्मको चाहिँ दाजुभाइहरूले यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यो अलावा मैले अघि पनि जोडिसके खास गरेर लाइसेन्स गल्फ कन्ट्रीको हकमा भ्यालिड हुनै पर्छ। यसमा घट्टीमा पनि 6 महिनासम्मको भ्यालिड रह्यो भने त्यहाँ गएर अर्को लाइसेन्स दिने प्रक्रियासम्मको लागि त्यो लाइसेन्सले काम गर्ने भयो र त्यहाँको स्थानीय लाइसेन्स लिए पछाडि त्यो सजिलो हुने भयो। 2 साल वा सो भन्दा पहिला नेपालमा फर्की आएको र त्यहाँको सक्कल लाइसेन्स नभएको अवस्थामा पनि फोटोकपी या लाइसेन्स नम्बर या कुनै पनि सबुत प्रमाण भएको खण्डमा हामीले यसमा प्रोसेस गर्न सक्दछौं। यस्तै अञ्जली ओभरसिजले ल्याएको यूएई को फास्ट लिमोजिन कम्पनीका लागि लाइट ड्राइभरहरूको बेसिक स्यालेरी 1800 दिराम अर्थात नेपाली करिब 50,000 रुपैयाँ रहेको छ भने बेसिक स्यालेरी बाहेक आकर्षक कमिसन समेत कम्पनीले दिने जनाएको छ। अब खास गरेर यो भन्दा अगाडि गएका दाजुभाइहरूलाई हामीले सोधपुछ गरिरहन्छौं र कतिपय हाम्रो अफिसमा एप्लिकेन्टहरू जुन नयाँ आउनुहुन्छ उहाँहरूलाई आवश्यक परे उहाँहरूसँग कुरा गराइदिने पनि हामीले वातावरण बनाएका छौं र खास गरेर मिनिमम 3500 देखि लिएर माथि 6000 7000 सम्म पनि कमाएको अवस्था छ र खास गरेर त्यहाँ हाम्रो नेपाली रेस्टुरेन्टहरुमा कहिलेकाहीँ हामी त्यहाँ खाना खान गएको अवस्थामा भेट हुन्छ। कुन कम्पनी भन्दा फलानु कम्पनी कति कमाउनुहुन्छ भन्दा यो महिना त यति आयो सर भन्ने खालको उहाँहरूकै मुखबाट हामीले चाहिँ पाएका छौं। त्यो कारणले गर्दा खास गरेर घट्टीमा 3500 देखि लिएर आफ्नो खुबी अनुसार खटाई अनुसार 6000 7000 सम्म कमाउन सफल हुनु भएको छ हाल यस कम्पनीमा कार्यरत ड्राइभर नेपाली दाजुभाइहरूले। खास गरी भिआईपी व्यक्तिहरूका लागि एयरपोर्टमा लिन र लैजान तथा होटल र डिपार्टमेन्ट स्टोरहरूमा आवत जावतका लागि लिमोजिन गाडीहरूको प्रयोग गरिन्छ। युरोप र अमेरिकामा पनि भिआईपी पाहुनाहरूले लिमोजिन गाडी प्रयोग गर्ने प्रचलन छ। विकासशील मुलुकका रूपमा अगाडि बढ्दै गएको यूएईमा पनि यो क्रम बढ़िरहेको पाइन्छ। लिमोजिन ड्राइभरहरू अंग्रेजी बुझ्ने र बोल्न सक्ने हुनुपर्ने र उमेरको हकमा 25 वर्षदेखि 45 वर्षसम्मको हुनुपर्ने तथा अनिवार्य रूपमा यूएई को लाइसेन्स हुनुपर्ने कम्पनीले स्पष्ट पारेको छ। अब खास गरेर यो कम्पनीको लागि बेसिक
इङ्ग्लिस त चाहिने नै भयो, किनभने यो पब्लिक रिलेसन जनसम्पर्कसँग सम्बन्धित कामको क्षेत्र पर्यो र गल्फमा गएर लाइसेन्स निकालिसकेकोहरू सामान्यतः नेपालको 8-10 कक्षा पढेकोहरूले पनि त्यति चाहिँ इम्प्रुभ गरिसक्नु भएको अवस्था हुन्छ। त्यो कारणले गर्दा सामान्य बेसिक इङ्ग्लिस अन्डरस्ट्यान्डिङ बुझ्न सक्ने, फलानु लोकेसनमा छोडिदिनु भन्दा पुर्याउन सक्ने, पैसा चेन्ज दिँदाखेरिको कारोबार मिलाउन सक्ने त्यो लेभलको भए हुन्छ। फ्लुन्ट नै एकदम गतिलो इङ्ग्लिस चाहिन्छ भन्ने चाहिँ यसमा छैन। त्यो कारणले गर्दा सामान्य इङ्ग्लिस उमेरको हकमा 24 वर्षदेखि लिएर माथिमा 45 वर्षसम्मको चाहिँ दाजुभाइहरूले यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यो अलावा मैले अघि पनि जोडिसकेँ, खास गरेर लाइसेन्स गल्फ कन्ट्रीको हकमा भ्यालिड हुनैपर्छ। यसमा घट्टीमा पनि 6 महिनासम्मको भ्यालिड रह्यो भने त्यहाँ गएर अर्को लाइसेन्स दिने प्रक्रियासम्मको लागि त्यो लाइसेन्सले काम गर्ने भयो र त्यहाँको स्थानीय लाइसेन्स लिए पछाडि त्यो सजिलो हुने भयो। यदि दुबईको ड्राइभिङ लाइसेन्स छ भने त्यस्ता ड्राइभरहरूको बेसिक स्यालेरी 2000 दिराम हुने र आकर्षक कमिसन आउने कम्पनीले जानकारी दिएको छ। युएईमा अहिले काम गरिरहेका लिमोजिन ड्राइभरहरूले 5000 देखि 8000 दिरामसम्म कमाई गरिरहेको कम्पनीले दावी गरेको छ। अञ्जली ओभरसिजले युएईबाट भिआइपी लिमोजिन तथा ट्याक्सी ड्राइभरहरूको माग ल्याई वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिएर सार्वजनिक गरेपछि अहिले अञ्जली ओभरसिजमा अन्तर्वार्तामा भाग लिन आफ्नो नाम दर्ता गराउनेहरूको भीड़ लागेको देख्न सकिन्छ। फाइनल अन्तर्वार्ता काठमाडौँका अलावा बिर्तामोड र इटहरी तथा पोखरामा समेत लिइने कम्पनीले जनाएको छ। जस अनुसार भिआइपी लिमोजिन तथा ट्याक्सी ड्राइभरहरूको फाइनल अन्तर्वार्ता काठमाडौँमा माघ 25 र 28 गते अर्थात फेब्रुअरी 8 र 11 तारिकमा हुँदैछ भने बिर्तामोड र इटहरीमा माघ 26 गते अर्थात फेब्रुअरी 9 तारिकमा लिइने भएको छ। यसै गरी पोखरामा माघ 27 गते अर्थात फेब्रुअरी 10 तारिकमा त्यस्ता ड्राइभरहरूको अन्तर्वार्ता हुने कम्पनीले जनाएको छ। यदि तपाईहरू मध्ये कोही युएईमा भिआइपी लिमोजिन वा ट्याक्सी ड्राइभरमा काम गरी राम्रो कमाई गर्ने अवसर खोजिरहनु भएको छ भने अञ्जली ओभरसीज सर्भिस प्रणालीले ल्याएको यो माग तपाईहरूका लागि एउटा राम्रो अवसर हुन सक्नेछ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौं। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntv+@hotmail.com वा कार्यालयको फोन 4226366 र मोबाइल नम्बर 9814206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौं। तबसम्मको लागि म प्रस्तुता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौ। यहाँको साता सुखद रहोस्। एनटीभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।